नमस्कार साथीहरू। नेपाली साहित्यसँग सम्बन्धित केही महत्त्वपूर्ण रचना कृति र तिनका लेखकहरू सम्बन्धी भिडियो सामग्री ल्याएका छौँ। अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया जनाइदिनुहोला। सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुति रहेको छ केही कृति र तिनका रचनाकारहरू। अक्षरगञ्ज कृतिका लेखक कुमार नगरकोटी। अटल बहादुर कृतिका लेखक पहलमान सिंह सुवार। अतीतका विस्कुन कृतिका लेखक अनिल पौडेल। अन्तर्मनको यात्रा कृतिका लेखक जगदीश घिमिरे। अभिजित कृतिका लेखक विप्लव प्रतीक। अविरल बग्दछ इन्द्रावती कृतिका लेखक रमेश विकल। अष्टाध्यायी कृतिका लेखक पाणिनि। असङ्गति कृतिका लेखक सौरभ। अस्वस्थमा हत्तोहात कृतिका लेखक अविनाश श्रेष्ठ। आज रमिता छ कृतिका लेखक इन्द्रबहादुर राई। आदिम आवाज कृतिका लेखक दिनेश अधिकारी। आधा जुन कृतिका लेखक झलक सुवेदी। आमाको सपना कृतिका लेखक गोपाल प्रसाद रिमाल। आमोई कृतिका लेखक भुवन हरि सिग्देल। आस्थाको भग्नावशेष कृतिका लेखक शारदा शर्मा। इतिहास निफनेर कृतिका लेखक धनकुटे कान्छा। ईश्वरलाई चिठी कृतिका लेखक मनोज भण्डारी। उत्सर्ग प्रेम कृतिका लेखक राजेश्वर देवकोटा। उर्गेनको घोडा कृतिका लेखक युग पाठक। ऊ मरेकी छैन कृतिका लेखक बालकृष्ण सम। उर्वशी कृतिका लेखक सिद्धिचरण श्रेष्ठ। ऋतु विचार कृतिका लेखक लेखनाथ पौड्याल। एकलव्य दृष्टि कृतिका लेखक रविन्द्र समीर। एकादेशकी महारानी कृतिका लेखक केशवराज पिँडाली। अब्स्ट्र्याक्ट चिन्तन प्याज कृतिका लेखक शङ्कर लामिछाने। ऐना कथा सङ्ग्रह कृतिका लेखक रामलाल जोशी। ओपन सक्रेट कृतिका लेखक केपी ढुङ्गाना। कठघरमा उभिएर कृतिका लेखक विष्णु विभु घिमिरे। कठपुतली कृतिका लेखक डाक्टर अर्चना थापा। कमलरीदेखि सभासदसम्म कृतिका लेखक शान्ता चौधरी। करोडौँ कस्तुरी कृतिका लेखक अमर न्यौपाने। कर्णाली ब्लुज कृतिका लेखक बुद्धिसागर चपाई। कहर कृतिका लेखक जनकराज सापकोटा। काजल खातुन कृतिका लेखक फुलमान बल। कालचक्र कृतिका लेखक लभ गाउँले। कालुसुरे कृतिका लेखक भरत जङ्गम। कैरन ध्रुव कृतिका लेखक सत्य परियार। खेलौना उपन्यास कृतिका लेखक राजेन्द्र थापा। गङ्गालालको चिता कृतिका लेखक हृदयचन्द्र सिंह प्रधान। गुणकेशरी कृतिका लेखक भवानी बिच्छु। गुहा गुहालेख गुहाचित्र एवं अन्य सम्पदा कृतिका लेखक पुरुषोत्तम लोचन श्रेष्ठ। गौथली गुण कृतिका लेखक शङ्कर लामिछाने। गौरी कृतिका लेखक माधव प्रसाद घिमिरे। घर फर्किरहेको मानिस कृतिका लेखक रमेश क्षितिज। काठमाडौँ कृतिका लेखक कुमार नगरकोटी। घामकेरी कृतिका लेखक नयनराज पाण्डे। घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लेखक भुपी शेरचन। चक्रव्यूहमा चन्द्र सूर्य कृतिका लेखक सरोजराज अधिकारी। चपाइएका अनुहारहरू कृतिका लेखक दौलत विक्रम विष्ट। चम्पा कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा। चिना हराएको मान्छे कृतिका लेखक हरिवंश आचार्य। व्हाइट केन कृतिका लेखक मनिषा गौचन। चिसो चुल्हो कृतिका लेखक बालकृष्ण सम। चिरहरण कृतिका लेखक निलम कार्की निहारिका। चैरावती चरैवती कृतिका लेखक प्रदीप नेपाल। 24 रिल कृतिका लेखक भूपिन व्याकुल। च्याउको जङ्गल कृतिका लेखक विप्लव ढकाल।
च्याप्टर्स कृतिका लेखक अमोद भट्टराई। छड्के तिलहरी कृतिका लेखक गोविन्द गिरी प्रेरणा। छाउघर कृतिका लेखक राज सरगम। जनताको छोरो कृतिका लेखक छत्रमान सिंह गुरुङ। जीवन काँडाकी फूल कृतिका लेखक झम घिमिरे। जुनकिरी सङ्गीत कृतिका लेखक खगेन्द्र सङ्ग्रौला। ज्याक्सन व्हाइट कृतिका लेखक महेश विक्रम शाह। झोला कृतिका लेखक कृष्ण धारावासी। ट्युटर अफ हिस्ट्री कृतिका लेखक मञ्जुश्री थापा। डाइनोसर जिउँदो छ कृतिका लेखक विमल निभा। तपन कृतिका लेखक शरद पौडेल। तरुण तपसी कृतिका लेखक लेखनाथ पौडेल। तरुणी खेती कृतिका लेखक सरुभक्त। तिम्रो स्वास्नी र म कृतिका लेखक मनु ब्राजाकी। तुवालोले ढाकेको बस्ती कृतिका लेखक अशेष मल्ल। त्यो समय कृतिका लेखक शारदा शर्मा। दमिनी भिर कृतिका लेखक राजन मुकारुङ। दिदीको देवर कृतिका लेखक इन्द्रकुमार श्रेष्ठ सरित। दि ट्रेन टु पाकिस्तान कृतिका लेखक खुशवन्त सिंह। दुमाईको किनारमा कृतिका लेखक सञ्जय थापा। दोहाको सिधा उडान कृतिका लेखक जय छाङछा। धक्का कृतिका लेखक कुसुम भट्टराई। धृतराष्ट्र कृतिका लेखक घनश्याम कँडेल। धोबीघाट एक्सप्रेस कृतिका लेखक रोशन शेरचन। नथिया कृतिका लेखक सरस्वती प्रतीक्षा। नदी किनारको माझी कृतिका लेखक मोहन कोइराला। नियति चक्राव कृतिका लेखक जलेश्वरी श्रेष्ठ। निर्वाण कृतिका लेखक घनश्याम खड्का। नेपाली कलाको रूपरेखा कृतिका लेखक सत्यमोहन जोशी। पल्पसा क्याफे कृतिका लेखक नारायण वाग्ले। पल्लो घरको झ्याल कृतिका लेखक गोविन्द गोठाले। पागल बस्ती कृतिका लेखक सरुभक्त। पाठशाला कृतिका लेखक तीर्थ गुरुङ। पिकदूत गजेन्द्र मत्स्य कृतिका लेखक मोतीराम भट्ट। पृथ्वीमाथि आलेख कृतिका लेखक गोपाल पराजुली। पृथ्वीराज चौहान कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा। प्रतिनायक कृतिका लेखक हरि अधिकारी। प्रत्येक ठाउँ प्रत्येक मान्छे कृतिका लेखक पिटर जे जोन कार्थक। प्रयोगशाला कृतिका लेखक सुधीर शर्मा। प्रश्नहरूको कारखाना कृतिका लेखक सरिता तिवारी। प्रेमपिण्ड कृतिका लेखक बालकृष्ण सम। प्रोफेसरको डायरी कृतिका लेखक विप्लव ढकाल। फर्गेट काठमाडौँ कृतिका लेखक मञ्जुश्री थापा। फिरफिरे कृतिका लेखक बुद्धिसागर चपाई। फुलमाया कृतिका लेखक खगेन्द्र सङ्ग्रौला। बन्दखामित्र कृतिका लेखक सरुभक्त श्रेष्ठ। बर्बरी कृतिका लेखक सञ्जय थापा प्रदीप नेपाल। बसन्ती कृतिका लेखक डायमन्ड शमशेर। बहुला काजीको सपना कृतिका लेखक विजय मल्ल। बाबुआमा र छोरा कृतिका लेखक पिपी कोइराला। 12औं खिलाडी कृतिका लेखक लोकेन्द्र बहादुर चन्द। विशे नगरची कृतिका लेखक बेमृदी तिवारी। विशे नगरचीको बयान कृतिका लेखक श्रवण मुकारुङ। भुइँया कृतिका लेखक यज्ञ छ। भुइँफुलको देश कृतिका लेखक शारदा शर्मा। म कृतिका लेखक बालकृष्ण। म स्त्री कृतिका लेखक सीमा आवास। म स्त्री अर्थात् आइमै कृतिका लेखक सीमा आवास। मगज व्यङ्ग्य कृतिका लेखक मनोज गजुरेल। मलाया एक्सप्रेस कृतिका लेखक अखण्ड भण्डारी। महको म कृतिका लेखक मदन कृष्ण श्रेष्ठ। माङ्गेना कृतिका लेखक युग पाठक। माधवी कृतिका लेखक मदनमणि दीक्षित।
मान्ठा हराएको जुग कृतिका लेखक मोहन मैनाली। मालती मङ्गले कृतिका लेखक माधव प्रसाद घिमिरे। मुकुन्द इन्दिरा कृतिका लेखक बालकृष्ण सम। मुटुको बेथा कृतिका लेखक बालकृष्ण सम। मुर्दार काठमाडौँ कृतिका लेखक दिलीप शाह। मैले देखेको दरबार कृतिका लेखक विवेक शाह। यायावर कृतिका लेखक बज्रेश खनाल। यार कृतिका लेखक नयनराज पाण्डे। योगमाया कृतिका लेखक नीलम कार्की निहारिका। यौन र अनुभूति कृतिका लेखक सीता पाण्डे। रघुवंश कृतिका लेखक कालिदास। रजगज कृतिका लेखक हरिबहादुर थापा। राधा उपन्यास कृतिका लेखक कृष्ण धारावासी। रेडियो छापसलाई कृतिका लेखक कल्याणराज गौतम। रेडियो डबली कृतिका लेखक सुवास कार्की। रोल्पा सुइना कृतिका लेखक नवीन विभास। लुम्बिनी गाउँ कृतिका लेखक राज माङलाक। लु कृतिका लेखक नयनराज पाण्डे। लेखकी स्वाहिनी कृतिका लेखक प्रगति राई। विषकन्या कृति लेखक माधव प्रसाद घिमिरे। वेदमा के छ कृतिका लेखक स्वामी प्रपन्नाचार्य। शाकुन्तल कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा। शिलान्यास कृतिका लेखक भीमनिधि तिवारी। शुक्रराज शास्त्रीको चस्माका लेखक राजेन्द्र पराजुली। सिरपेज नलगाएको राजा कृतिका लेखक विमल भौकाजी। संसारलाई 5.5 फनको कृतिका लेखक पुष्कर शाह। सगरमाथाको गहिराई कृतिका लेखक नवराज पराजुली। सत्यकली संवाद कृतिका लेखक लेखनाथ पौड्याल। सर्पदंश कृतिका लेखक तारिणी प्रसाद कोइराला। सर्पहरू गीत सुन्दैनन् कृतिका लेखक शैलेन्द्र साकार। सरस्वती संसार कृतिका लेखक जीवा लामिछाने। सल्लीपीर कृतिका लेखक नयनराज पाण्डे। सहनशीला सुशीला कृतिका लेखक भीमनिधि तिवारी। सारङ्गी बोकेको समुद्र कृतिका लेखक मोहन कोइराला। सिंहदरबार बदल्ने सङ्घर्ष कृतिका लेखक लालबाबु पण्डित। सिर्जना र दृष्टिकोण कृतिका लेखक सूर्य सुवेदी। सुप्लाको हवाईजहाज कृतिका लेखक बुपिन व्याकुल। सुलोचना कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा। सेतोबाग कृतिका लेखक डायमन्ड शमशेर। स्याउली सिम्फोनी कृतिका लेखक राजकुमार एलन। हरियो साइकल कृतिका लेखक गोविन्द वर्तमान। हाफ गर्लफ्रेन्ड कृतिका लेखक चेतन भगत। हिउँको तन्ना कृतिका लेखक लोकेन्द्र बहादुर चन्द। हिटलर र यहुदी कृतिका लेखक बिपी कोइराला। हिमाली दर्शन कृतिका लेखक मोहन वैद्य किरण। हेप्चागुप्पा कृतिका लेखक रातन मुकारुङ। धन्यवाद साथीहरू, यति बेलासम्म तपाईँहरूको साथ दिनुभएकोमा धेरै खुसी छौँ। हाम्रो भिडियोलाई कृपया लाइक, सेयर र सब्सक्राइब नगरेको भए सब्सक्राइब बटन थिची घन्टी बटनलाई अन गरिदिनु होला। नमस्कार साथीहरू, नेपाली साहित्यसँग सम्बन्धित केही महत्त्वपूर्ण रचना कृति र तिनका लेखकहरू सम्बन्धी भिडियो सामग्री ल्याएका छौँ। अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया जनाइदिनु होला। सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुति रहेको छ केही कृति र तिनका रचनाकारहरू। अक्षरगञ्ज कृतिका लेखक कुमार नगरकोटी। अटल बहादुर कृतिका लेखक पहलमान सिंह स्वार। अतीतका विस्कुन कृतिका लेखक अनिल पौडेल। अन्तर्मनको यात्रा कृतिका लेखक जगदीश घिमिरे। अभिजित
कृतिका लेखक विप्लव प्रतीक अविरल बग्दछ इन्द्रावती कृतिका लेखक रमेश विकल अष्टाध्यायी कृतिका लेखक पाणिनि असङ्गति कृतिका लेखक सौरभ अस्वस्थमा हत्तोहात कृतिका लेखक अविनाश श्रेष्ठ आज रमिता छ कृतिका लेखक इन्द्रबहादुर राई आदिम आवाज कृतिका लेखक दिनेश अधिकारी आधा जुन कृतिका लेखक झलक सुवेदी आमाको सपना कृतिका लेखक गोपाल प्रसाद रिमाल आमोई कृतिका लेखक भुवन हरि सिग्देल आस्थाको भग्नावशेष कृतिका लेखक शारदा शर्मा इतिहास निफनेर कृतिका लेखक धनकुटे कान्छा ईश्वरलाई चिठी कृतिका लेखक मनोज भण्डारी उत्सर्ग प्रेम कृतिका लेखक राजेश्वर देवकोटा उर्गेनको घोडा कृतिका लेखक युग पाठक ऊ मरेकी छैन कृतिका लेखक बालकृष्ण सम उर्वशी कृतिका लेखक सिद्धिचरण श्रेष्ठ ऋतु विचार कृतिका लेखक लेखनाथ पौड्याल एकलव्य दृष्टि कृतिका लेखक रविन्द्र समीर एकादेशकी महारानी कृतिका लेखक केशवराज पिँडाली अब्स्ट्र्याक्ट चिन्तन प्याज कृतिका लेखक शङ्कर लामिछाने ऐना कथा सङ्ग्रह कृतिका लेखक रामलाल जोशी ओपन सक्रेट कृतिका लेखक केपी ढुङ्गाना कठघरमा उभिएर कृतिका लेखक विष्णुविभु घिमिरे कठपुतली कृतिका लेखक डाक्टर अर्चना थापा कमलरीदेखि सभासदसम्म कृतिका लेखक शान्ता चौधरी करोडौँ कस्तुरी कृतिका लेखक अमर नेौपाने कर्णाली ब्लुज कृतिका लेखक बुद्धिसागर चपाई कहर कृतिका लेखक जनकराज सापकोटा काजल खातुन कृतिका लेखक फुलमान बल कालचक्र कृतिका लेखक लभ गाउँले कालुसुरे कृतिका लेखक भरत जङ्गम कैरन ध्रुव कृतिका लेखक सत्य परियार खेलाउन उपन्यास कृतिका लेखक राजेन्द्र थापा गङ्गालालको चिता कृतिका लेखक हृदयचन्द्र सिंह प्रधान गुन्केश्वरी कृतिका लेखक भवानी भिक्षु गुहा गुहालेख गुहाचित्र एवं अन्य सम्पदा कृतिका लेखक पुरुषोत्तम लोचन श्रेष्ठ गौथली गुण कृतिका लेखक शङ्कर लामिछाने गौरी कृतिका लेखक माधव प्रसाद घिमिरे घर फर्किरहेको मानिस कृतिका लेखक रमेश क्षितिज काठमाडौँ कृतिका लेखक कुमार नगरकोटी घामकेरी कृतिका लेखक नयनराज पाण्डे घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लेखक भूपी शेरचन चक्रव्यूहमा चन्द्र सूर्य कृतिका लेखक सरोजराज अधिकारी चपाइएका अनुहारहरू कृतिका लेखक दौलत विक्रम विष्ट चम्पा कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा चिना हराएको मान्छे कृतिका लेखक हरिवंश आचार्य व्हाइट केन कृतिका लेखक मनिषा गौचन चिसो चुल्हो कृतिका लेखक बालकृष्ण सम चिरहरण कृतिका लेखक नीलम कार्की निहारिका चरैवती कृतिका लेखक प्रदीप नेपाल 24 रिल कृतिका लेखक भूपिन व्याकुल च्याउको जङ्गल कृतिका लेखक विप्लव ढकाल च्याप्टर्स कृतिका लेखक अमोद भट्टराई छड्के तिलहरी कृतिका लेखक गोविन्द गिरी प्रेरणा छाउघर कृतिका लेखक राज सरगम जनताको छोरो कृतिका लेखक छत्रमान सिंह गुरुङ जीवन काँडाकी फुल कृतिका लेखक झम घिमिरे जुनकिरी सङ्गीत कृतिका लेखक खगेन्द्र सङ्ग्रौला ज्याक्सन व्हाइट कृतिका लेखक महेश विक्रम शाह झोला कृतिका लेखक कृष्ण धारावासी ट्युटर अफ हिस्ट्री कृतिका लेखक मञ्जुश्री थापा
डाइनोसर जिउँदो छ कृतिका लेखक विमल नेभा। तपन कृतिका लेखक शरद पौडेल। तरुण तपसी कृतिका लेखक लेखनाथ पौडेल। तरुणी खेती कृतिका लेखक सरुभक्त। तिम्रो स्वास्नी र म कृतिका लेखक मनु ब्राजाकी। तुवालोले ढाकेको बस्ती कृतिका लेखक अशेष मल्ल। त्यो समय कृतिका लेखक शारदा शर्मा। दमिनी भिर कृतिका लेखक राजन मुकारुङ। दिदीको देवर कृतिका लेखक इन्द्रकुमार श्रेष्ठ सरित। दि ट्रेन टु पाकिस्तान कृतिका लेखक खुशवन्त सिंह। दुमाईको किनारमा कृतिका लेखक सञ्जय थापा। दोहाको सिधा उडान कृतिका लेखक जय छाङछा। धक्का कृतिका लेखक कुसुम भट्टराई। धृतराष्ट्र कृतिका लेखक घनश्याम कँडेल। धोबीघाट एक्सप्रेस कृतिका लेखक रोशन शेरचन। नथिया कृतिका लेखक सरस्वती प्रतीक्षा। नदी किनारको माझी कृतिका लेखक मोहन कोइराला। नियति चक्राव कृतिका लेखक जलेश्वरी श्रेष्ठ। निर्वाण कृतिका लेखक घनश्याम खड्का। नेपाली कलाको रूपरेखा कृतिका लेखक सत्यमोहन जोशी। पल्पसा क्याफे कृतिका लेखक नारायण वाग्ले। पल्लो घरको झ्याल कृतिका लेखक गोविन्द गोठाले। पागल बस्ती कृतिका लेखक सरुभक्त। पाठशाला कृतिका लेखक तीर्थ गुरुङ। पिकदूत गजेन्द्र मत्स्य कृतिका लेखक मोतीराम भट्ट। पृथ्वीमाथि आलेख कृतिका लेखक गोपाल पराजुली। पृथ्वीराज चौहान कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा। प्रतिनायक कृतिका लेखक हरि अधिकारी। प्रत्येक ठाउँ प्रत्येक मान्छे कृतिका लेखक पिटर जे जोन कार्थक। प्रयोगशाला कृतिका लेखक सुधीर शर्मा। प्रश्नहरूको कारखाना कृतिका लेखक सरिता तिवारी। प्रेमपिण्ड कृतिका लेखक बालकृष्ण सम। प्रोफेसरको डायरी कृतिका लेखक विप्लव ढकाल। फर्गेट काठमाडौँ कृतिका लेखक मञ्जुश्री थापा। फिरफिरे कृतिका लेखक बुद्धिसागर चपाई। फुलमाया कृतिका लेखक खगेन्द्र सङ्ग्रौला। बन्दखामभित्र कृतिका लेखक सरुभक्त श्रेष्ठ। बर्बरी कृतिका लेखक सञ्जय थापा प्रदीप नेपाल। बसन्ती कृतिका लेखक डायमन्ड शमशेर। बहुला काजीको सपना कृतिका लेखक विजय मल्ल। बाबुआमा र छोरा कृतिका लेखक पिपी कोइराला। 12औं खिलाडी कृतिका लेखक लोकेन्द्र बहादुर चन्द। विषय नगरची कृतिका लेखक बेमृदी तिवारी। विषय नगरचीको बयान कृतिका लेखक श्रवण मुकारुङ। भुइँया कृतिका लेखक यज्ञ छ। भुइँफुलको देश कृतिका लेखक शारदा शर्मा। म कृतिका लेखक बालकृष्ण। म स्त्री कृतिका लेखक सीमा आवास। म स्त्री अर्थात् आइमै कृतिका लेखक सीमा आवास। मगज व्यङ्ग्य कृतिका लेखक मनोज गजुरेल। मलाया एक्सप्रेस कृतिका लेखक अखण्ड भण्डारी। महको म कृतिका लेखक मदन कृष्ण श्रेष्ठ। माङ्गेना कृतिका लेखक युग पाठक। माधवी कृतिका लेखक मदनमणि दीक्षित। मान्ठा हराएको जुग कृतिका लेखक मोहन मैनाली। मालती मङ्गले कृतिका लेखक माधव प्रसाद घिमिरे। मुकुन्द इन्दिरा कृतिका लेखक बालकृष्ण सम। मुटुको बेथा कृतिका लेखक बालकृष्ण सम। मुर्दार काठमाडौँ कृतिका लेखक दिलीप शाह। मैले देखेको दरबार कृतिका लेखक विवेक शाह। यायावर कृतिका लेखक बज्रेश खनाल। यार कृतिका लेखक नयनराज पाण्डे। योगमाया कृतिका लेखक
नीलम कार्की निहारिका, यौन र अनुभूति कृतिका लेखक सीता पाण्डे, रघुवंश कृतिका लेखक कालिदास, रजगज कृतिका लेखक हरिबहादुर थापा, राधा उपन्यास कृतिका लेखक कृष्ण धारावासी, रेडियो छापसलाई कृतिका लेखक कल्याणराज गौतम, रेडियो डबली कृतिका लेखक सुवास कार्की, रोल्पा सुइना कृतिका लेखक नवीन विभास, लुम्बिनी गाउँ कृतिका लेखक राज माङलाक, लु कृतिका लेखक नयनराज पाण्डे, लेखकी स्वाहिनी कृतिका लेखक प्रगति राई, विषकन्या कृति लेखक माधव प्रसाद घिमिरे, वेदमा के छ कृतिका लेखक स्वामी प्रपन्नाचार्य, शाकुन्तल कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा, शिलान्यास कृतिका लेखक भीमनिधि तिवारी, शुक्रराज शास्त्रीको चस्माका लेखक राजेन्द्र पराजुली, सिरपेज नलगाएको राजा कृतिका लेखक विमल भौकाजी, संसारलाई 5.5 फनको कृतिका लेखक पुष्कर शाह, सगरमाथाको गहिराई कृतिका लेखक नवराज पराजुली, सत्यकली संवाद कृतिका लेखक लेखनाथ पौड्याल, सर्पदंश कृतिका लेखक तारिणी प्रसाद कोइराला, सर्पहरू गीत सुन्दैनन् कृतिका लेखक शैलेन्द्र साकार, सरस्वती संसार कृतिका लेखक जीवा लामिछाने, सल्लीपीर कृतिका लेखक नयनराज पाण्डे, सहनशीला सुशीला कृतिका लेखक भीमनिधि तिवारी, सारङ्गी बोकेको समुद्र कृतिका लेखक मोहन कोइराला, सिंहदरबार बदल्ने सङ्घर्ष कृतिका लेखक लालबाबु पण्डित, सिर्जना र दृष्टिकोण कृतिका लेखक सूर्य सुवेदी, सुप्लाको हवाईजहाज कृतिका लेखक बुपिन व्याकुल, सुलोचना कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा, सेतोबाग कृतिका लेखक डायमन्ड शमशेर, स्याउली सिम्फोनी कृतिका लेखक राजकुमार एलन, हरियो साइकल कृतिका लेखक गोविन्द वर्तमान, हाफ गर्लफ्रेन्ड कृतिका लेखक चेतन भगत, हिउँको तन्ना कृतिका लेखक लोकेन्द्र बहादुर चन्द, हिटलर र यहुदी कृतिका लेखक बिपी कोइराला, हिमाली दर्शन कृतिका लेखक मोहन वैद्य किरण, हेप्चागुप्पा कृतिका लेखक रातन मुकारुङ। धन्यवाद साथीहरू, यति बेलासम्म तपाईँहरूको साथ दिनुभएकोमा धेरै खुसी छौँ। हाम्रो भिडियोलाई कृपया लाइक, सेयर र सब्सक्राइब नगरेको भए सब्सक्राइब बटन थिचिए घन्टी बटनलाई अन गरिदिनु होला।